प्रतिनिधि सभा बैठकमा सरकारको व्यवहारले संस्कृत विश्वविद्यालयका उपकुलपति कुलप्रसाद कोइरालाले अपमान बोध गरेको प्रति प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसदले सरकारको आलोचना गरेका छन्। उपकुलपति कोइरालाले मानव अधिकार आयोगमा आफ्नो अपमान भएको उजुरी दर्ता गरेको जानकारी दिँदै कंग्रेस सांसदले त्यसभित्र लोकतन्त्रको परिभाषा अन्तर्निहित भएको बताए। संस्कृत विश्वविद्यालयका उपकुलपति कुलप्रसाद कोइरालालाई त्रिभुवन एयरपोर्टबाट फर्काएर ल्यायो। आफू फर्काएर ल्याइएको अपमान बोधमा उनले मानव अधिकार आयोगमा एउटा निवेदन दिएका छन्। यो एकदम साधारण कुरा हो। यो साधारण कुराभित्र लोकतन्त्रको परिभाषा अन्तर्निहित छ। लोकतन्त्र एउटा त्यस्तो व्यवस्था हो जुन व्यवस्थामा जनतासँग सरकार डराउँछ। तानाशाही एउटा यस्तो व्यवस्था हो जहाँ सरकारसँग जनता डराउँछ। उपकुलपति कोइरालाको विषयले अन्तर्राष्ट्रिय स्तरको ध्यान केन्द्रित भएको कंग्रेसको दावी छ। यो विषयले देशको स्वाभिमानमाथि क्षति पुगेको कंग्रेस सांसद बताउँछन्। क्यानाडाको भ्यानकुभरबाट 17 विश्व संस्कृत सम्मेलन आयोजक संस्थाले प्रधानमन्त्री केपी शर्मा ओली र कोइरालाको नाममा चिठी पठाएको कंग्रेसको दावी छ। आयोजक संस्थाले सम्मेलन समापन समारोहमा उपकुलपति कोइरालालाई पठाइदिन सरकारलाई पत्र लेखे पनि कुनै जानकारी नदिएको प्रति कंग्रेसले आपत्ति जनायो। त्यो पत्रबाट अनुरोध गरिएको छ अन्तर्राष्ट्रिय सम्मेलन स्थलबाट आयोजकहरूले भने 13 गतेको समापन समारोहमा कम्तीमा नेपालको तर्फबाट नेतृत्व गर्ने प्राज्ञ जगतको नेता कुलप्रसाद कोइराला भाइस चान्सलरलाई पठाइयोस् र नेपालमा अब हुने अन्तर्राष्ट्रिय सम्मेलन जो संस्कृतको भइरहेको छ त्यसका निमित्त उहाँलाई पठाउन आग्रह गरिएको छ। म यतापट्टि कुलपति र सम्माननीय प्रधानमन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु, अझै पनि समय छ। कंग्रेसले विश्वविद्यालयमा गुटबन्दीको समस्या विगत देखिरहँदै आए पनि व्यक्तिको इज्जत गरिमा र स्वतन्त्रताको विषयमा गम्भीर हुन सरकारलाई आग्रह गरेको छ। क्यामेरामा गणेश अधिकारीका साथ पुष्पा केसी, काठमाडौँ।